चुनाव चर्चा सपोर्टेड बाई हेल्दी हुनको लागि उपकार सनफ्लावर ओइल रोजौं। उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट। हामी चुनाव चर्चामा छौं। 2046 सालको पहिलो जनआन्दोलनपछि गजेन्द्र नारायण सिंहले स्थापना गर्नुभएको नेपाल सद्भावना पार्टीले तराई मधेसका मुद्दालाई राष्ट्रिय राजनीतिमा स्थापित गराउने प्रयासको थालनी गरेको थियो। 2062-63 सालको जनआन्दोलनपछि जारी नेपालको अन्तरिम संविधान 2063 लाई माइतीघर मण्डलामा जलाएपछि मधेसी जनअधिकार फोरम रातारात चर्चित बन्यो र त्यसपछि सुरु भएको मधेस आन्दोलनले मधेसका मुद्दालाई स्थापित गराउने भन्दै मधेसवादी दलहरू राष्ट्रिय राजनीतिमा उदाए। कहिले कुन दल अनि कहिले कुन दलसँग मिलेर सरकारमा सहभागी पनि भए। यद्यपि मधेसवादी दलको भूमिका भने धेरै पटक विवादित बन्यो र मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि र प्रदेश सभाका लागि सम्पन्न निर्वाचनमा ती स्थापित मधेसवादी दलहरूलाई धक्का लाग्न पुगेको छ। प्राप्त पछिल्लो परिणामहरूले त्यस्तै देखाइरहेको छ र भर्खर खुलेका दलहरू पूर्वी तराईमा जनमत पार्टी, पश्चिम तराईमा नागरिक उन्मुक्ति पार्टीले अनपेक्षित रूपमा सफलता पाइरहेका छन्। मतदाताको यो अभिमतलाई कसरी लिने र स्वतन्त्र उम्मेदवारहरू र 5 महिना अघि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको यो निर्वाचनमा प्राप्त गरेको सफलतालाई हामीले कुन रूपमा बुझ्ने, मतदाताको यो कस्तो मनोविज्ञान हो, कस्तो मनोविज्ञान झल्किन्छ यो परिणामले, समग्रमा अब नेपालको संसदले कस्तो आकार लिन्छ, कस्तो खालको सरकार बन्ने सम्भावना देखिएको छ, यी लगायतका विषयमा अब हामी केही बेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि अहिले स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक तुला नारायण शाह। स्वागत छ। धन्यवाद। परिणामहरू आइरहेका छन्। यहाँ राजनीतिक विश्लेषक पक्कै पनि यहाँले सबै परिणामहरूलाई निहालिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। के लागिरहेछ यहाँलाई अहिलेसम्मको परिणामले? अबको नेपाली राजनीतिको स्वरूप कस्तो हुनेछ? हैन, अबको अहिलेको परिणामले 2-3वटा कुरा देखाएको छ। एउटा कुरा चाहिँ नेपाली कांग्रेस ले आफ्नो विगतको सिटभन्दा, गत संसदीय निर्वाचनको सिटभन्दा धेरै ठुलो फड्को मारेको छ हैन। सो नेपाली कांग्रेसको लागि अत्यन्त स्वर्ण समय जस्तो मलाई लाग्छ यो। गत निर्वाचनमा नेपाली कांग्रेसको 21-22 वटा 23 वटा कतिवटा प्रत्यक्षतर्फको सिट थियो, यसपटक 50 को हाराहारीमा पुग्नेवाला छ। त्यसैले सबैभन्दा राम्रो प्रगति, सबैभन्दा राम्रो फाइदा नेपाली कांग्रेसलाई भएको छ। दोस्रो कुरा चाहिने अपेक्षा गरिए अनुसार नेकपा एमालेबाट विभाजित भएको एकीकृत समाजवादी र माओवादी केन्द्र को परिणाम त्यो हिसाबले आउला जस्तो देखिँदैन। गठबन्धनमा भएपछि जस्तो अपेक्षा गरिएको थियो आम मानिसले पनि र उहाँ त्यस पार्टीका नेताहरूले पनि उहाँहरूलाई अलिकति घाटाको निर्वाचन भयो कि जस्तो लाग्दैछ। तेस्रो कुरा चाहिने पूर्वी मधेसमा अथवा मध्य प्रदेशमा पुरानो जो अलि शक्तिशाली दल थिए, मधेस केन्द्रित दलहरू, मधेसवादी दलहरू, उहाँहरूको चाहिँ अवस्था अपेक्षा गरिए अनुसार नै खस्किँदैछ। मेरो अनुमान अनुसार मैले चाहिँ उहाँहरूको अवस्था चाहिँ कमजोर नै हुँदैछ भन्ने मेरो आकलन थियो। प्रतिनिधि सभाको लागि त्यो हुँदै गएको छ। तर त्योभन्दा पनि चाहिँ प्रदेश सभामा यस्तो खस्किदो अवस्था नहोला भन्ने मेरो अनुमान थियो। मैले सोचे भन्दा पनि अलिकति कमजोर अवस्था देखियो, खास गरी जसपा पार्टीको। र चौथो चाहिँ नि पश्चिम तराईमा, खास गरी कैलाली, कञ्चनपुर, बर्दिया, बाँके जहाँनिर थारू विद्रोह भएको थियो, त्यो ठाउँमा विद्रोह चाहिँ अझ सशक्त रूपमा हुँदैछ। पहिला सडकमा भएको थियो र जसलाई नेपाली राज्यले जबरदस्त रूपमा दमन गर्ने प्रयास गर्यो, त्यसलाई त्यहाँका जनताहरूले अनुमोदन गर्दै पार्टीको रूपमा ब्यालेट मार्फत चाहिँ आफ्नो विद्रोहलाई जनमतको रूपमा प्रकट गरेको छ। मलाई लाग्छ यो 4वटा मोटामोटी सन्देश हो यस निर्वाचनको अहिलेको परिणाम, अहिले प्रारम्भिक परिणामबाट। र एउटा चाहिने मध्य प्रदेशमा अथवा मधेस केन्द्रित राजनीतिमा चाहिने एउटा नयाँ शक्तिको, वैकल्पिक शक्तिको रूपमा
डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी सशक्त उपस्थिति देखाउँदैछ। अहिलेलाई चाहिँ मलाई लाग्छ यो एउटा समग्रमा हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको र जहाँनिर उदय हुँदैछ यो चाहिँ नि शहरी शिक्षित ठुला ठुला शहरी क्षेत्रमा र शिक्षित जमातमा चाहिने पुरानो दलहरूप्रतिको आक्रोशको रूपमा मैले यसको उदयको लागि लिएको छु। मोटामोटी यही सब कुराहरू हो, अरू कुनै थप प्रश्न? हजुर, जुन भर्खरै भन्नुभयो पुराना दलहरू प्रतिको आक्रोशको रूपमा चाहिँ नयाँ उदाएको दललाई जनताले अहिले जसरी मत त्यो दलले पाइरहेको छ त्यो चाहिँ पुराना दलहरूप्रतिको आक्रोश भनिरहँदाखेरि तर पनि पुराना दलका स्थापित नेताहरू त खासै पराजित हुनुभएको छैन नि, लगभग सबैले नै जित्नु भएको छ, त्यस्तै खालको नतिजाहरू आइ पनि रहेको छ। यो आक्रोश कतापट्टि देखियो त अब त्यो भन्दाखेरि फेरि अब यस्तो भयो, नेतृत्वकर्ताहरू त फेरि पनि आउनुभयो नि त। अब यसलाई चाहिने ती नेताहरू स्थापित नेताहरू पुराना दलका ठुला दलका स्थापित नेताहरू जहाँ जहाँ थिए त्यहाँनिर पनि अलिकति मत स्वतन्त्र अथवा बागीको रूपमा आएको विभिन्न छापको उहाँहरूले पनि अलिअलि पाउनु नै भएको छ, तर सबै ठाउँमा उहाँहरूको उपस्थिति त्यो रूपमा थिएन। र मलाई लाग्छ यसमा चाहिँ नेतालाई टार्गेट गर्नुभन्दा पनि जहाँ शिक्षित जमात थिए त्यहाँनिर चाहिने अलिकति आक्रोश पोखिएको छ। यो निर्वाचनको राजनीतिमा के हुँदो रहेछ भने एउटा विश्वासको आधारमा मत दिइन्छ, विश्वास पुरा नभएपछि आक्रोशित भएर मत दिँदो रहेछ हैन। यसभन्दा अगाडिको निर्वाचनमा विश्वासको आधारमा मत दिएको थियो। तपाईले हरेक परिवर्तनपछि भएका निर्वाचनहरूमा पहिलो निर्वाचनमा विश्वासको आधारमा मत दिइदो रहेछ। विश्वास भनेको पार्टीलाई गर्दो रहेछ। प्राय यसो 46 को तपाईले चर्चा गर्नुभयो जनआन्दोलन, 46 पछि 48 को पहिलो निर्वाचनमा त्यति बेलाको जनआन्दोलनका नेतृत्व गर्ने पार्टीहरूलाई विश्वासको आधारमा मत दिएको थियो। 62-63 मा आन्दोलन भयो, 64 को संविधान सभामा त्यति बेलाका परिवर्तनको एजेन्डाका भाग जो पार्टी थियो आन्दोलनको नेतृत्व गरेको पार्टी तिनलाई भोट दिएको थियो, मधेसमा मधेसी दललाई, देशभरिमा माओवादीलाई। तर त्यस लगतैको निर्वाचन तपाईले हेर्नुभयो भने हैन, किनभने हामीसँग 6 वटा निर्वाचनको एक्जाम्पल छ, 48, 51, 56, त्यसपछि 64, 70, 74। यो हामी 7औं निर्वाचनमा छौं। यसभन्दा अगाडि जाने भने 2015 सालको निर्वाचन पनि छ। सो यो 7-8 वटा निर्वाचन हेर्दाखेरि एउटा प्याटर्न डेभलप हुन्छ। निर्वाचनको विश्लेषणको गर्दाखेरि के देखिन्छ भने हरेक परिवर्तन पछि परिवर्तनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको दललाई नेपाली जनताले विश्वास गरेर मत दिएको देखिन्छ। तर त्यो दलले त्यो जुन अवधि हुन्छ 4-5 वर्ष त्यसमा राम्रो काम गरेनन् भने त्यसपछि आक्रोशित भएर त्यसलाई हराइदिँदो रहेछ। 48 पछि 51 मा नेपाली कांग्रेसले हराइदियो हैन, 64 पछि 70 मा मधेस केन्द्रित दललाई मधेसमा र देशभरिमा माओवादीले हराइदियो हैन। 74 मा एउटा खास परिस्थिति थियो, संविधान जारी भएको थियो, नाकाबन्दीको विरोध र समर्थन थियो, गठबन्धन थियो। त्यो परिवेशमा विश्वास गरेर गठबन्धनलाई मत दिएको भन्ने कि संविधान निर्माणको राजनीतिलाई नेतृत्व गरेको दललाई मत दिएको भन्ने कि देशभरिमा अथवा मधेसमा आन्दोलनकारी शक्तिलाई मत दिएको भन्ने कि। तर त्यसपछिको जुन अहिले निर्वाचन भयो यो गएको 5 वर्षमा जे विश्वासको आधारमा मत दिएको थियो त्यो विश्वास पूरा नगरेको देखियो अथवा आम मानिसले त्यो महसुस गरेन अनि त्यसपछि सजाय दिएको। गत निर्वाचनमा वाम मोर्चालाई मत दिएको थियो, यसपटक वाम मोर्चालाई कम मत पाइरहेको छ अथवा ती दलहरूलाई कम मत पाइरहेको छ। गत निर्वाचनमा मधेसी मोर्चालाई मधेस केन्द्रित दललाई मधेसमा राम्रो मत दिएको थियो, यसपटक नदिइराखेको देखिन्छ। भनेपछि यो आक्रोशको अभिव्यक्ति हो जस्तो मलाई लाग्छ। भनेपछि जनताले चाहिँ त्यो किसिमले मूल्याङ्कन गरिरहेका छन् भन्ने खालको कुरा हो। र अहिले चाहिँ जुन यो बीचमा के पनि भनिन्थ्यो भने अप्सन छैन नि त, विकल्प छैन, कसलाई दिने, मलाई चित्त नबुझ्दै पनि मसँग विकल्प छैन, त्यही भएर मैले त्यही स्थापित दलहरूलाई मध्ये कसैलाई दिनुपर्ने मेरो बाध्यता हो भन्ने गरिन्थ्यो। अहिले जनताले विकल्प पाएका हुन् त, जुन किसिमले 5 महिना अगाडि स्थापना गरिएको दलले चाहिँ जुन किसिमको मत ल्याइरहेको छ जनताको, त्यसलाई हेर्दाखेरि अब विकल्प पाएका हुन् भनिने हो अथवा अरू के कारण हो? अनि मलाई धेरै ठुलो विकल्प आएको जस्तो त लाग्दैन है मेरो आफ्नो विश्लेषणमा। तर जति आएको छ त्यसलाई चाहिँ कसरी? मैले नराम्रो भनेको होइन, उहाँहरूको उदयलाई मैले सकारात्मक रूपमा लिएको छु। तर मेरो भनाइ के हो भने कि एउटा निश्चित क्षेत्रमा मात्र केन्द्रित छ त्यो कुरा, कहाँनिर केन्द्रित छ
भनेदेखि जहाँ सहर छ, धेरै पढे लेखेका मानिसहरू छन्, राज्यको उपस्थिति बलियो छ र बाहिर देश विदेश घुमेका एउटा तबका, एउटा युवा तबकाको राम्रो उपस्थिति छ हैन, शिक्षित समाज छ, त्यहाँनिर मात्रै यो कुरा अहिले हुन सकिराखेको छ। नेपाल भनेको 77 जिल्ला र हामी 3 करोड नेपालीको बीचमा अत्यन्त थोरै मासमा यो कुरा भइराखेको छ हैन। यो नराम्रो भएको होइन, तर यो धेरै ठुलो विकल्प हो भन्ने कुरा म चाहिँ नि धेरै ठुलो विकल्पको रूपमा उदाओस् भन्ने म कामना गर्दछु, मेरो पनि चाहना होला, तर त्यो धेरै ठुलो विकल्पको रूपमा म यसलाई देखिराखेको छु। सम्भवतः अहिले उहाँहरूसँग समय कम भएकोले पनि त्यो तयारी होइन। यो के हुन्छ भने हरेक निर्वाचनमा एउटा नयाँ नयाँ माहौल बन्दो रहेछ नेपालमा। तपाईँ 2064 पछिको 70 को निर्वाचनमा हेर्नुभयो भने राप्रपा एउटा ठुलो दलको रूपमा उदाएको थियो, समानुपातिकतर्फ ठुलो मत पाएको थियो हैन। अब अहिले पनि त्यसरी नै हो यो कि हैन, किनभने समाजमा एउटा तबका त आउँछ 4-5 वर्ष 7 वर्षमा त एउटा पुस्ता त अगाडि निस्किन्छ, पुराना पुस्ताका मानिसहरू पनि कोही धेरै त फ्रस्ट्रेट भएर आउँछन् अथवा क्रिटिकल भएर आउँछन्, अनि उनले विकल्प त खोजिरहेको हुन्छ समाजमा जहिले पनि। त्यो विकल्प खोज्नेले एउटा शक्ति पाएको हो। हजुर, एउटा आम मान्छेको हिसाबले हेर्दाखेरि अहिलेको फरक चाहिँ के देखिन्छ भने त्यतिखेरका विकल्प तिनै दलहरू थिए घुमिफेरी हैन, तर अहिले यो नयाँ आयो कि हैन, विचार नयाँ भन्दा पनि दलै नयाँहरू आएको भएर टेस्टेड नभएको भन्ने एउटा उनीहरूको परीक्षण नभइसकेको दल, किनभने कांग्रेस भनेको यस्तो, यो भनेको यस्तो भन्ने त अब घुमिफेरी उहाँहरू तिनै दलहरू थिए। यो भनेको चाहिँ नयाँ आएकोले गर्दाखेरि पनि नयाँ खालको अपेक्षा हो कि त जनताको भन्ने पनि। अनि मैले यसलाई नराम्रो भन्न खोजेको होइन, नयाँ शक्तिको रूपमा दलहरूलाई के आकलन थियो मैले बुझ्न खोजेको चाहिँ कुनै नयाँ दलले यो किसिमले चाहिँ मत पाउँछ पहिलो निर्वाचनमै भनेर अलिकता आकलन गरेका थिए। स्थानीय निर्वाचनबाट एक प्रकारको अनुमान त भइरहेको थियो, जुन हिसाबले काठमाडौँ र धरानमा मत जाहेर भयो आम मानिसको, जुन प्रकारले स्वतन्त्र उम्मेदवारहरूको विजय भयो, यस स्वतन्त्रको अलिकति नयाँ खालले राजनीति गर्न खोज्ने, राजनीतिलाई पेशा होइन राजनीतिलाई सेवाको रूपमा लिने समुदाय, त्यो तबका, त्यो समूह चाहिँ नेपाली समाजमा खास गरी शहरी क्षेत्रमा बढ्दै गएको भन्ने आभास त भएको थियो। त्यसैले यो यसको बारेमा विभिन्न नेताहरूको टिप्पणी पनि आएको थियो कि स्वतन्त्रहरूको, युवाहरूको बेग्लै चाहना देखिन्छ नेपाली समाजमा, यसबाट को बढारिन्छ अहिले अनुमान गर्न गाह्रो छ। त्यसैले यो बिल्कुल अनुमान विपरीत भएको होइन, तर मैले भन्न खोजेको के हो भने यो धेरै ठुलो विकल्प होइन। जुन प्रकारको हाम्रो गणितीय समीकरण छ नि नेपालको संसदमा, जुन प्रकारले नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी पार्टीको मत म देखिरहेको छु, समानुपातिकको सूची आउन बाँकी नै छ अहिले, र यो ती सबै पार्टीलाई रिप्लेस गरेर तिनलाई विस्थापित गरेर यो नयाँ उदाउँदै गरेको पार्टीले नेपालमा सत्ता सञ्चालन गर्न सक्छ र उथलपुथल ल्याउँछ भन्ने अवस्था अहिले भइ नसकेको हो। भविष्यमा बन्यो भने राम्रै हुने हो, तर अहिलेको चाहिँ यसपटकको निर्वाचनको त्यो मैले भन्दैछु। हजुर, मैले त्यही जोड्न खोज्दै थिएँ। आम मान्छेले चाहिँ जुन काठमाडौँको र धरानको जुन स्थानीय निकायको निर्वाचनमा जुन किसिमको परिणाम आएको थियो त्यसलाई हेर्दाखेरि चाहिँ अलिकता फरक खालको नतिजा जुन आयो, त्यसलाई हेर्दाखेरि चाहिँ आम मानिसले चाहिँ त्यो अनुमान गरेका थिए अबको संसदीय निर्वाचनमा पनि यस्तै खालको केही परिणाम आउँछ कि भनेर। मैले चाहिँ दलहरूको कुरा गरेँ होइन, जुन किसिमले परिणाम आएको छ यो निर्वाचन अगाडि त्यो किसिमको उहाँहरूले सम्भवतः दलका नेताहरूले त्यति परसम्म चाहिँ सोच्न भ्याउनु भएको थिएन कि, किनभने स्थानीय निकायको चुनाव फरक कुरा हो, संसदको चुनाव फरक कुरा हो भन्ने किसिमले नै लिनु भएको थियो कि जस्तो लाग्छ। नभए त कहीँ न कहीँ केही तालमेल गरेर अलिक प्रभावशाली उम्मेदवारलाई अलिकता रोक्ने किसिमले रणनीति बनाउँथे कि दलहरूले भन्ने पनि जिज्ञासा। दलहरूको त सबैको आफ्नो आफ्नो रणनीति हुन्छ हैन। दलहरूले एक प्रकारको गठबन्धन बनायो र यो गठबन्धन काम गर्छ, यस हिसाबले मत ट्रान्सफर हुन्छ भन्ने अनुमान थियो। थोरै अनुमान नभएको त गर्दै नगरेको त नहोला, तर त्यति महत्त्वका साथ त्यति चुनौतीको रूपमा लिएन दलहरूले। त्यो त स्वाभाविक हो। अब प्रतिस्पर्धीलाई धेरै ठुलो भनौँ न, हामीले कतिपय ठुला दलका ठुला नेताहरूको अन्तर्वार्ता सुन्यौँ 150 सिट आउँछ हाम्रो पार्टीको भन्ने। आखिर त्यो त देखिरहेको छैन नि। त्यसैले सबैले आफ्नो पार्टीको पक्षमा लबिङ गर्ने, आफ्नो पार्टी
बलियो छ भनेर देखाउने निर्वाचनको मुखमा त्यो स्वाभाविक कुरा हो। दलहरूले त्यति ठुलो चुनौतीको रूपमा लिएको होइन, यो कुरालाई म सहमत छु यो कुरामा। र यस्तो खालको परिणाम आउला भन्ने दलका नेताहरूले त्यतिखेर सम्भवतः अनुमान उहाँहरूको थिएन, जबकि स्थानीय निकायको चुनावले त्यो कुरा अलिकता सङ्केत त दिइरहेको थियो। व्यक्तिको लोकप्रियताले पनि काम गर्दो रहेछ है, एउटै व्यक्तिको लोकप्रियताले पनि काम गर्दो रहेछ भन्ने उदाहरण उहाँहरूले देख्दा देख्दै पनि हल्का रूपमा नै लिनुभएको थियो जस्तो अहिलेको परिणामले त्यो देखाइरहेको छ। हाम्रो अब दलहरूको बारेमा अलिकति बढी कुरा हामी गर्दैछौँ। हाम्रो दलहरूको काम गर्ने तौर तरिका, दलका अहम हो कि होइन, मतलब दलको नेताहरूको काम गर्ने तौर तरिका, उहाँहरूको काल्पनिकी इमेजिनेसन, उहाँहरूको सोच्ने तौर तरिका, राज्य सञ्चालन गर्ने तौर तरिका, सबै कुराको हामी विश्लेषण गर्दाखेरि त यहाँको प्रश्न चाहिँ नै नेपालमा पार्टी निर्माणको प्रक्रियासँग गएर जोडिन्छ। हामी पार्टी निर्माणको प्रक्रियामा धेरै पुरानो होइनौँ। हामी 70-80 वर्ष मात्रैको इतिहासमा नेपालमा पार्टी बन्दै टुक्रिँदै फेरि जोडिँदै एक हुँदै फेरि टुक्रिँदै अगाडि बढेको छ। त्यसैले यो दल निर्माणको प्रक्रियामाथि बहस हुनुपर्छ नेपालमा, होइन। हामी चाहिँ दल निर्माणको प्रक्रियामा प्रयोग त धेरै गऱ्यौँ तर धेरै परिपक्वता देखाइसकेका छैनौँ, होइन। त्यसकारण चाहिँ एउटा त दल निर्माणको प्रक्रियाको बारेमा हामी जति छलफल हुनुपर्ने, जति विमर्श हुनुपर्ने त्यसमा कम छौँ। अर्को चाहिँ नि अब पछिल्लो समयमा गठबन्धनको राजनीति नेपालमा सुरु भएको छ। गत निर्वाचनबाट यो सुरु भएको छ। गठबन्धनको राजनीतिमा पनि अनेक प्रयोगहरू भइराखेको छ र त्यसको बारेमा पनि मलाई लाग्छ बौद्धिक विमर्श अलिक कमै भएको छ। त्यसैले नेपालमा दल निर्माणको प्रक्रिया जसरी अगाडि बढेको छ त्यसमा चाहिँ नि व्यापक बौद्धिकताको व्यापक म अभाव देख्दछु। यदि सायद नेताहरू त्यो स्तरको भएको भए यो आजको जुन आक्रोश छ उहाँका कार्यकर्ताहरूमा, उहाँका मतदाताहरूमा, जसले 4 वर्ष अगाडि 5 वर्ष अगाडि उहाँलाई विश्वास गरेको थियो र आज उहाँप्रति आक्रोशित छन्, सायद यो आक्रोशलाई उहाँहरू बुझ्न सक्नुहुन्थ्यो। त्यो चाहिँ नेपाली दलका नेताहरूमा त्यो कुराको व्यापक अभाव छ र अहिलेसम्म यसो हेर्दाखेरि अधिकांश नेताहरूले कुन रूपमा लियो राजनीतिलाई र राज्य सञ्चालनलाई भने आन्दोलन गर्ने, निर्वाचन जित्ने, राज्य सञ्चालन गर्ने ठाउँमा पुग्ने र राज्यको साधन स्रोतलाई दोहन गर्ने, आफ्नो अनुकूल एक्सप्लोइट गर्ने, हैन। त्यो राज्यको साधन स्रोतलाई आफू अनुकूल दुरुपयोग गर्दाखेरि त्यसलाई पैतृक अधिकार ठान्ने, हैन। यो त्यो नेताको मात्रै कुरा भएन, हरेकको, हैन। त्यो चाहिने भन्दाखेरि प्रजातान्त्रिक दल भन्ने, तर त्यसको नेताको काम कारबाही पनि त्यो हिसाबको देखिएको छ। मलाई चाहिँ यो सबैको आक्रोश हो, यो सबैको आक्रोश हो। यो हुनुपर्छ, यो अझ बढी हुनु पर्थ्यो, थोरै भयो। त्यसैले म के भन्दैछु भने यो त्यो रूपमा भएको भए राम्रो हुन्थ्यो कि यो तीनटै दललाई अथवा पुराना दलहरूलाई पुरै रिप्लेस गर्ने खालको भइदिएको भए सायद धेरै राम्रो हुन्थ्यो। तर यो जुन विद्रोह भएको छ, नयाँ दलको जुन उदय हुँदैछ, त्यो अवस्थामा पुगेको छैन। संख्याले त्यो देखाउँदैन। संख्याले के देखाउँछ भने ठुला दलहरूकै नेतृत्वमा सरकार बन्ने हो। हजुर। र नयाँ दलकै कुरा गर्दाखेरि जुन किसिमले नयाँ दलको अहिले चर्चामा आएको राष्ट्रिय स्वतन्त्र पार्टी राम्रोसँग उसले दलको आकार पनि लिन नभ्याउँदै चुनावमा उभिएको हो र राम्रो नतिजा पनि ल्याइरहेको छ। यो दलको चाहिँ अबको रणनीति के होला, किनभने दलको रूपमा राम्रोसँग संरचना नै निर्माण भइसकेको छैन। अब विभिन्न दलबाट आएका व्यक्तिहरू त्यहाँ मिसिनु भएको छ। यद्यपि स्वतन्त्र भन्ने धेरैको भनाइ भए पनि विभिन्न दलका असन्तुष्ट व्यक्तिहरूको प्रतिनिधित्व देखिन्छ अहिलेसम्म हेर्दा। यो दल चाहिँ अब कसरी अगाडि बढ्ला जस्तो लाग्छ? म त सुरुमा यो दलका नेताहरूलाई म शुभकामना दिन चाहन्छु, जो जित्नु भएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु। तर दल निर्माणको प्रक्रियालाई यदि हामी गम्भीरतापूर्वक अलिकति मसिनो गरी हेर्छौँ नेपालमा, म त चुनौती रहित म देख्दिनँ, निकै चुनौती छ जस्तो मलाई लाग्छ। अब दलको बारेमा पनि विभिन्न राजनीति शास्त्रीहरूले दुनियाँभरिमा अध्ययन गरेका छन्। नेतृत्वको हिसाबले 4-5 प्रकारको दल हुन्छ भन्छ कि नेतृत्वको हिसाबले एउटा कुनै एकजना मान्छेले एउटा दल बनाइदिने र वर्षौंसम्म दशकौंसम्म नेतृत्व दिने, हामी कहाँ पनि त्यस्ता दलहरू छन्। ओन म्यान लिडरसिपको दल। अर्को चाहिँ नि उस्तै फिगर भएका टल फिगरहरू 3-4-5 जना मिलेर एउटा दल बनाइदिने, हैन, एलिटहरूको
पार्टी भन्छ है, त्यो पनि हामी कहाँ छ। सानो सानो पार्टी सुरुमा बनायो, उस्तै उस्तै नेतृत्व उस्तै उस्तै व्यक्तित्व भएको मानिसहरू मिलेर एउटा ठुलो दल बनाइदिने। तेस्रो चाहिने कुनै व्यापारिक घरानाले पनि एउटा दल बनाइदिँदो रहेछ, किनभने राज्यसँग त बजारको पनि त एकदम कनेक्सन हुन्छ होइन। कि त दलहरूलाई नियन्त्रणमा राख्न खोज्ने, नभए आफ्नै एउटा दल बनाइदिने। अनि बाँकी दुईटा दल कस्तो हुन्छ भने सबै प्रतिनिधि बराबर छन्, बराबर अधिकार भएको, सबैले मत दिएर नेता चयन गर्ने दल हुन्छ एउटा होइन, सबै होइन। प्रतिनिधिहरूले पहिला आम सदस्यहरूले प्रतिनिधिलाई चयन गर्ने, प्रतिनिधिहरूले नेतृत्व चयन गर्ने, यस्तो 5 प्रकारको दलहरू छन् भने एउटा मैले पोलिटिकल साइन्टिस्टको लिटरेचरमा पढेको थिएँ। अहिले हामी जुन पार्टीको कुरा गर्दैछौँ त्यो पार्टी वन म्यान लिडरसिपवाला पार्टी जस्तो म देख्दैछु त। यद्यपि त्यो पार्टी अहिले बनिसकेको छैन, एउटा अनौपचारिक रूपमा एउटा सङ्गठित हुने प्रयास मात्रै गर्दैछ। यस्तो प्रयास चाहिँ नेपालमा पहिलोपटक भएको होइन, यस अगाडि पनि भएको। विवेकशील साझा पार्टी वा विवेकशील वा साझा पार्टी यसरी नै सुरु भएको। हामीले के देखेका छौँ भने त्यो पार्टी 4-5 वर्षकै दौरानमा विभिन्न खालका विवादहरूबाट खण्डित हुँदै एकीकृत हुँदै खण्डित हुँदै अगाडि बढेको छ र आज अत्यन्त कमजोर अवस्थामा, निर्वाचनको राजनीतिमा कमजोर अवस्थामा छ। त्यसैले गर्दाखेरि अब यस्तो खालको पार्टी हामी कहाँ यसरी हाम्रो राजनीति धेरै हदसम्म भारतबाट प्रभावित, अथवा हामी त्यसरी एकै खालको समाज भएको हुनाले दिल्लीमा अरविन्द केजरीवालको जुन पार्टी छ आम आदमी पार्टी, त्यो पनि मोटामोटे यसरी नै उदय भएको पार्टी हो है। यो के हुँदो रहेछ भने यो के हो, यो पार्टीहरूको समानता के हो? यी पार्टीहरूले संरचनागत विभेद वा संरचनागत परिवर्तनको कुरा कम गर्छन्। यिनले के भन्छन् भने राज्यले सेवा सुविधा दिने सर्भिस डेलिभरीको जुन कुरा छ त्यो इफेक्टिभ भएन, भ्रष्टाचार रोकिएन, आम मानिसको दैनिक जनजीवनमा कुनै तात्विक अन्तर आएन राज्यको सेवा प्रवाहबाट। त्यसैले सेवा प्रवाहलाई सुधार गर्नुपर्छ भन्छन्। स्थानीय पालिकाको निर्वाचनमा पनि जो स्वतन्त्र नेताहरू आउनुभयो उहाँहरू पनि त सेवा प्रवाह गर्ने नि। नगरपालिकाले महानगरपालिकाले दिने सेवाहरूमा चाहिँ तात्विक अन्तर आएन, वृद्ध वृद्धाले राम्रोसँग सेवा पाएन, सीमान्तकृतले सेवा पाएन भनेर सेवा प्रवाह सर्भिस डेलिभरीको पोलिटिक्सलाई एजेन्डालाई बढी अगाडि सारेको हुन्छ। भ्रष्टाचारको एजेन्डालाई अत्यन्त प्राथमिकताका साथ अगाडि बढाएको हुन्छ हैन। सुशासनका कुरा, सुशासन गुड गभर्नेन्सको कुरा, सो गभर्नेन्समा बढी हुन्छ। अब यस्तो खालको राजनीतिमा हाम्रो देशमा खासै सफल भएको म देखेको छैन। हामी कहाँ 70 वर्षको राजनीतिक दलहरूको इतिहासमा, 30 वर्षको बहुदलीय व्यवस्थाको इतिहासमा यस्तो खालको दलको उदय हुन कोसिस गर्ने तर नटिक्ने हैन। पछिल्लो उदाहरण चाहिँ मैले अघि उल्लेख गरिसकेँ। फेरि भारतमा चाहिँ निकै सफल भएको देखिरहेको छु 10-15 वर्षको इतिहासमा हैन। राज्यहरू विस्तार गर्दैछ, त्यसैले आम मानिसको चाहना चाहिँ नि सरकारले दिने सेवा सुविधामा सुधार हुनु पर्यो भन्ने छ र भ्रष्टाचार हुनु भएन भन्ने छ। यदि यो एजेन्डालाई त्यो पार्टीले र त्यो पार्टीको संरचनाले र त्यो पार्टीको नेतृत्वले सही तरिकाले अगाडि बढाउन सक्यो भने पार्टी सफल हुने हो। होइन भने यस्तो खालको हुइममा आएको पार्टी सफल हुन साह्रै कठिन पनि हुन्छ कहिलेकाहीँ है। त्यो मैले भन्दैछु। अब अरू खालको पार्टीहरू पनि छन् हामीसँग 30औं वर्षदेखि एउटै मान्छे अध्यक्ष भएको हैन। सो वन म्यान लिडरसिप भनेपछि समग्रमा हेर्दाखेरि चाहिँ जनताको मनोविज्ञान पनि कस्तो देखियो भने अवस्था मात्र सुधार गर्दै पुग्यो। हामीलाई चाहिँ सर्भिस डेलिभरी राम्रो भयो भने मात्रै पुग्यो, भ्रष्टाचारलाई मात्र रोक्दै पुग्यो। दल के हो, दलको सिद्धान्त के हो, उसले अगाडि लिने कार्यदिशा के हो, सदस्यहरू कस्ता कस्ता छन्, त्यतातिर केही पनि ध्यान नदिए पनि मात्र सुशासनका कुरा जसले गर्छ उसैलाई पत्याएको देखियो। मनोविज्ञान पनि त्यतै देखियो। कुन जनताको हामी कुरा गर्ने भन्ने हो नि त। सहरी जनताको कुरा गर्ने कि पेरिफेरल पपुलेसनको कुरा गर्ने कि हामी कैलालीको थारू समुदायको मानिसको कुरा गर्ने कि सप्तरीको मधेसीको कुरा गर्ने कि काठमाडौँको पढे लेखेको शिक्षित र तुलनात्मक रूपमा राम्रो सुविधा पाइराखेको जनताको। त्यसैले म सुरुदेखि केमा जोड दिँदैछु भने शहरी क्षेत्रका पढे लेखेका युवा र अलिकति क्रिटिकल विचार राख्ने मास जो छ हामी कहाँ, त्यसको आक्रोशको अभिव्यक्ति हो अहिलेको
मत हस्तान्तरण होइन। त्यो कसप्रतिको आक्रोश हो भन्दाखेरि पुराना दलहरूप्रतिको, जसलाई गत निर्वाचनमा उहाँहरूले भोट दिएको। तर ती दललाई भोट नदिएका मानिसहरू पनि त छन् नेपालमा। मैले भनेको कैलाली कञ्चनपुरमा बर्दियामा जुन अघि यहाँले उल्लेख गर्नुभयो राष्ट्रिय उन्मुक्ति पार्टीको मत जुन आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मतमा आधारभूत भिन्नता छ नि। सप्तरीमा जनमत पार्टीलाई मत दिने कार्यकर्ताको चाहना र त्यो पार्टीको उदय र काठमाडौँमा अथवा सहरी क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले मत पाएकोमा त जनताको सबै कुरा फरक छ नि त। त्यसैले यो कुरा यसरी यसलाई बुझ्नु पर्छ। अब यो स्थानीय निकायको निर्वाचन र यो निर्वाचनमा अर्को एउटा कुरा के पनि देखियो भने अब म यो अहिलेको अवस्थादेखि वाक्क भएँ, यसमा सुधार आउने छाटकाट देखिएन, अहिलेका दलहरूले त्यो अपेक्षा पुरा गर्लान् जस्तो भएन स्थापित दलहरूले, म आफै राजनीतिमा जान्छु र सुधार्छु। धेरै राम्रो यो देखिएको छ, यो राम्रो हो, धेरै राम्रो हो। किनभने सबै मान्छे राजनीतिमा आउन थाल्यो भने अरू पेसामा के हुन्छ भन्ने पनि कुरा हो नि। हैन, राजनीतिलाई पार्ट टाइम जबको रूपमा सबैले लिनुपर्छ। सधैँभरि राजनीतिलाई नै राजनीतिमै गरेर आफ्नो आम्दानी पनि बढाउने, आफ्नो जीवनयापन पनि गर्ने अनि राजनीति पनि गरिरहने भन्दा त म 5 वर्ष सेवा गर्छु जनतालाई, त्यसपछि म फर्किन्छु आफ्नो पेसामा गर्यो भने त राजनीतिबाट जुन मैले अघि एउटा प्रसङ्ग उठाएको थिएँ कि के देखियो भने पुराना दलहरूका नेताहरूले राजनीतिलाई पेसा बनाउने, आन्दोलन गर्ने, त्यसपछि निर्वाचन जित्ने, राज्यमा पुग्ने अनि राज्यको साधन स्रोतलाई दुरुपयोग गर्ने सवालमा आफ्नो पैतृक अधिकार सम्झिने। त्यो रोगबाट मुक्तिको लागि त राजनीति पार्ट टाइम जब हुनुपर्छ, जसले सक्छ त्यसको लागि। अहिले जो उदाउँदै गरेको पार्टी छ त्यसका नेताहरूको अन्तर्वार्ता मैले देखेको थिएँ, म 10 वर्ष मात्रै राजनीति गर्छु भन्नुभयो। नेपाली काङ्ग्रेस एउटा युवा नेताले म 65 वर्षको उमेरसम्म मात्रै राजनीति गर्छु, त्यसपछि म विश्राम लिन्छु हैन। तर नेपाली काङ्ग्रेसमै नेकपा एमालेमै हामी 70-75 वर्षका नेताहरू पनि देखिरहेका छौँ। 80 वर्षकै हुनुहुन्छ। सो यदि यसलाई पार्ट टाइम आफ्नो पेसाको रूपमा अथवा आफ्नो ड्युटीको रूपमा हामीले लियौँ भने जति धेरै मानिस यसमा जोडिन्छ र यसबाट कमाएर आफ्नो जीविकोपार्जन गर्ने माध्यमको रूपमा होइन कि म देशको लागि, जनताको लागि, समाजको लागि आफूसँग बचेको समय म यसमा लगाउन चाहन्छु भनेर जति मान्छे जोडिन्छ, जति पढे लेखेका मान्छे जोडिन्छ, जति सेल्फ डिपेन्डेन्ट मान्छेहरू जोडिन्छ, जसलाई चाहिँ आफ्नो आम्दानीबाट आफ्नो परिवार पालेर पनि केही बचत गर्न सक्छ, त्यस्ता मानिसहरू यसमा जति जोडिन्छ राजनीति त्यति परिष्कृत हुँदै जाने हो। त्यसैले यो मानेमा त धेरै सकारात्मक सन्देश दिएको हो यो चुनावले। भनेपछि 5 वर्ष प्रतिनिधि सभाको सदस्य भएर त्यसपछि 5 वर्षपछिको चुनावमा अब म राजनीति गर्दिनँ भनेर निस्क्यो भने पनि उसको कन्ट्रिब्युसन चाहिँ रहन्छ र सकारात्मक कन्ट्रिब्युसन रहन्छ भन्न खोज्नुभयो। एकदम त्यो नै ठुलो कुरा। 5 वर्ष मात्रै म राजनीति गर्छु तर 5 वर्षपछि म आफ्नो पेसामा फर्किन्छु भन्यो भने त्यो त सबभन्दा राम्रो कुरा भयो नि त हैन। 5 वर्षको अवधिमा उसले के गर्न भ्याउँछ होला त्यसो? जे उसको रोल एन्ड रेस्पोन्सिबिलिटी त कोही नगरपालिकामा हुनुहुन्छ भने नगरपालिकाको काम गर्ने हो हैन, कोही संसदमा हुनुहुन्छ भने संसद, त्यसको त जिम्मेवारी, गर्नुपर्ने काम, कर्तव्य, अधिकार त कानुनले तोकिदिएको छ नि त। संसदमा प्रतिनिधि सभामा आउनेले यहाँको ऐन कानुन नियम बनाउने हो, सरकारमा त्यसपछि कोही जाने होला, सरकारमा जाने सत्ता सञ्चालनको जुन मन्त्रालय पाउने हो त्यो मन्त्रालयको हामीले अहिले यो कुरा गरिरहँदाखेरि सिजन राजनीतिज्ञ भन्छौँ नि, पोलिटिसियन जसको पेसा भनौँ अथवा कामै राजनीति हो हैन, पार्टीमा आबद्ध भएर राजनीति गर्ने, सरकार चलाउने, यावत काम गर्ने र कुनै पेसाबाट राजनीतिमा आएको व्यक्तिमा फरक चाहिँ के हुन्छ? हेर्नुस्, विज्ञहरू भनौँ न एक किसिमले यो पढे लेखेको मानिसहरू सङ्घर्षको राजनीतिमा धेरै जाँदैन। धेरै पढे लेखेका छन् भने अथवा जाँदैन भन्न खोजे होइन, तर के हो भने नेपालमा सङ्घर्षको राजनीति अथवा आन्दोलनको राजनीति, निर्वाचनको राजनीति र सत्ताको राजनीति, मैले यो भन्दा सम्झे ठ्याक्कै मलाई जोड्न मन लाग्यो। अहिलेको स्थापित दलहरूमा पनि त विज्ञहरू नभएका त होइनन् नि हैन, डाक्टर छन्, इन्जिनियर छन्, वकिल छन्, यस्ता यो प्राविधिक तर्फका मान्छेहरू पनि प्रशस्तै छन्, तर पनि ती दलहरू आन्दोलनमा त गइ नै रहेका छन्। अनि मैले त्यही भन्दै थिएँ कि के छ भने दलमा आबद्ध हुनु
एउटा कुरा हो, दलको नेतृत्व लिनु अर्को कुरा हो कि म के भन्दैछु भने हाम्रो नेताहरू सबै असफल मैले भन्न खोजेको होइन। हामीले विभिन्न राजनीति हेऱ्यौँ भने नेपालमा गएको 70-80 वर्षमा जे राजनीति परिवर्तनहरू भएको छ, राणा शासनबाट बहुदल प्रजातन्त्रमा, त्यसपछि फेरि पञ्चायतबाट बहुदलमा, त्यसपछि फेरि बहुदलबाट गणतन्त्रसम्मको जुन हाम्रो यात्रा भएको छ, यो त राजनीतिक दलहरूले नै गरेका हुन् नि त, र त्यही दलका नेताहरूको नेतृत्वमा भएको हो नि त। त्यसैले हाम्रो नेताहरूको विश्लेषण गर्दा हामीले कसरी अन्याय पनि गर्नु हुँदैन। सङ्घर्षको राजनीतिमा त्याग तपस्या गर्नुपर्ने बेलामा जीवनलाई नै आहुति दिनु भनौँ जोखिममा राखेर राजनीति गर्नुपर्ने बेलामा एक थरी मानिसहरू देखिया रहेछन् र उहाँहरू त्यसमा सफल पनि हुनु भएको छ। समस्या के भइदियो भने त्यसपछिको जुन सत्ता सञ्चालनको राजनीति भयो त्यसको व्याकरण उहाँहरूले बुझिदिनु भएन र सत्ताको जुन आफ्नो चरित्र छ त्यसमा उहाँहरू गएर मिसिनु भयो। सत्तालाई परिवर्तन गर्नुपर्ने ठाउँमा उहाँहरू आफै परिवर्तित भइदिनु भयो र सत्ताको जुन काम गर्ने तौर तरिकामा जुन आम मानिसले सेवा सुविधा पाउनु पर्ने हो त्यो उहाँहरूले बुझ्नु भएन के। त्यसैले अब हामीले गर्नुपर्ने के छ भने कि सङ्घर्षको राजनीतिमा त्याग तपस्या बलिदानी दिने राजनीतिमा जो नेताहरूले त्याग तपस्या गर्नुभयो र सफलता पनि पाउनुभयो उहाँहरूलाई उचित सम्मानका साथ अब के भनिदिनु पर्यो भने तपाईहरूको महत्त्व, तपाईहरूले गरेको, तपाईहरूले योगदान पुर्याएको काम अत्यन्त महत्त्वपूर्ण थियो, रह्यो भावी सन्ततिको लागि, समग्र देशको लागि। तर सत्ता राजनीतिले जुन जुन क्वालिफिकेसन, जुन आवश्यकता छ त्यसको लागि, जुन ज्ञान र जुन शैली त्यसको लागि चाहिएको छ, त्यसमा चाहिँ हामी तपाईँभन्दा तपाईँलाई सहयोग गर्न चाहन्छौँ। युवा पुस्ता, आजको युवा पुस्ताले राजनीति भनेकै, राज्य सञ्चालन गर्ने भनेकै चाहिने आम मानिसको सेवा सुविधा, आम मानिसले पाउने सेवा सुविधामा यदि प्रगति भएन, यदि सुधार भएन भने त्यो राजनीतिको कुनै अर्थ छैन भन्ने कुरा त आजको युवा पुस्ताले बुझ्दैछन्। तपाईँ ती सबै पुराना दलभित्र पनि एउटा सानो समूह तपाईँले देख्नुहुन्छ कि जसले चाहिने गभर्नेन्सको पोलिटिक्स गर्न खोज्दैछ, सर्भिस डेलिभरीको पोलिटिक्स गर्न खोज्दैछ, के कुरामा परिवर्तन गर्नुपर्छ। भ्रष्टाचार निवारण गर्छु भनेर भ्रष्टाचार निवारण हुँदैन नि त। भ्रष्टाचार गर्न को जान्छ राज्यमा? जाँदैन नि त। यहाँ चाहेर त कसैले भ्रष्टाचार गरिराखेको हुँदैन नि त। यो सिस्टम यस्तो छ हाम्रो नेपालमा कि आफसा भ्रष्टाचार भइराखेको छ हैन। त्यसैले भ्रष्टाचार निवारणको लागि भनेर हुँदैन कि यो नियमावली, यो नियम, यो नीति, यो ऐन, यो विधेयक मार्फत परिवर्तन गर्नुपर्छ भन्ने कुराको ज्ञान हुनु पर्यो नि त हैन। त्यो ज्ञान हुनको लागि युवा पुस्तामा अलिकति पढे लेखेका, अलिकति सबै कुरा बुझेका नेताहरू भयो भने त्यसले राम्रो गर्ने हो। त्यसैले हामीलाई चाहिएको कस्तो हो भने सङ्घर्षको राजनीति गरेका नेताहरूले उचित सम्मान दिँदै अब सेवा प्रवाहको राजनीतिलाई कसरी विस्तार गर्ने, कसरी सुधार गर्ने, यो व्याकरण बुझेको नेता हामीलाई चाहियो। त्यसैले युवा पुस्ताको खोजी भयो नि त। युवा पुस्ता भनिरहेछौँ र सेवा प्रवाहलाई चाहिँ अबको दिनमा चाहिँ महत्त्व र प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो भन्ने कुरा गरिरहँदा फेरि एकातिर हाम्रो जस्तो समाजमा एउटा समावेशिताको कुरा पनि उत्तिकै उठिरहेको छ हैन, उठिरहेको छ र उठाइरहेको पनि छ र त्यसको प्र्याक्टिसको रूपमा चाहिँ त्यस एउटा पछि पारिएको वर्गको प्रतिनिधित्व भनेर अब एउटा हिसाबले भन्दाखेरि भाँडा माझिरहेकोलाई उठाएर संसदमा ल्यायो अथवा लुगा सिलाइरहेकोलाई ल्याएर संसदमा ल्यायो भन्ने पनि यसअघि त्यस्ता खालका उदाहरण पनि देखिएका थिए हैन। अब एकातिर टेक्निकल्ली शिक्षित त्यो जमात जानु पर्यो भन्ने एकातिर त्यो आवाज आइरहेको छ, त्यो अभिमत देखिरहेको छ। अर्कोतिर त्यस्ता वर्गलाई पनि हात समातेर ल्याएर समावेशिताको आधारमा उनीहरूले पनि त्यो मौका पाउनु पर्यो भन्ने पनि कुरा छ। यसको कहाँनिर बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मलाई भन्नुहोस्, आज 165 वटा निर्वाचन क्षेत्रको परिणाम आउँदैछ। 2-4 दिन भोलि पर्सिसम्ममा 165 वटा निर्वाचन क्षेत्र प्रतिनिधि सभातर्फको आउँछ र यसको दोब्बर चाहिँ प्रदेश सभातर्फको आउँछ। नेपालमा दलित समुदायको जनसङ्ख्या कति छ र 165 मा कतिजना दलित जित्छन् हैन। नेपालमा महिला दिदीबहिनीको जनसङ्ख्या कति छ? कमसेकम आधा त छ नि। 165 मा आधा महिला त हुनुपर्ने थियो नि त। आउँछ त? तपाईँ भन्नुहोस्, आउँदैन नि त। हो,
प्रश्न तपाईँले बहुत राम्रो गर्नुभयो क्या। यो नै हो मूल कुरो। नेपाली राज्यमा दुई खालको समस्या छ। दुवै समस्या समाधान गर्ने उचित समय हुन्छ। के समस्या छ त? नेपाली राज्यको जुन बनावट भयो, जसरी निर्माण गरियो, यसको संरचनामा, यसको स्ट्रक्चरमा समस्या भयो। गलत तरिकाले यो राज्यको निर्माण गरियो, यसको त्यसमा गल्ती भयो, त्यसले संरचनागत समस्या भन्छन्। दोस्रो, जस्तो त्यो राज्य बन्यो त्यसले काम त गर्नु पर्यो फेरि। ठिक छ, त्यसमा महिला नभएर पुरुष मात्रै त्यो राज्य सञ्चालन गर्ने खालको बन्यो नेपाली राज्य, हैन? 165 मा 150 जना पुरुष मात्रै जित्ने हो। तर तिनले गर्ने काम भनेको नेपाली राज्यले जुन सेवा सुविधा दिनुपर्ने आम मानिसलाई, सर्भिस डेलिभरी अथवा त्यसले गर्नुपर्ने काम, त्यसमा पनि समस्या देखियो। सो नेपाली राज्यमा दुई खालको समस्या। एउटा स्ट्रक्चरल प्रब्लम, संरचनागत समस्या। त्यो के हो भने एउटा निश्चित जातका पुरुष मानिसहरू मात्रै नेपाली राज्यमा जताततै देखियो। महिला कम देखिए, जातीय हिसाबले दलित अत्यन्त न्यून देखिए, सामुदायिक हिसाबले थारू मुस्लिम मधेसी थोरै देखिए, जनजाति देखिएन। एउटा मात्रै जातका, एउटा या दुईटा जातका पुरुष समुदाय नेपाली राज्यको प्रशासनिक संयन्त्रमा, नेपाली राज्यको न्यायालयमा, नेपाली राज्यको सुरक्षा निकायमा र नेपाली राज्यको नीति निर्माण गर्ने तहमा, पार्लियामेन्टमा, राजनीतिमा जताततै देखियो। त्यसैले यस समस्यालाई के भन्यो भने यो संरचनागत समस्या हो। यो यस्तो गरी संरचना निर्माण गरियो कि यहाँ महिला चुनावै नजित्ने, संसदमा पुग्ने, दलित कहीँ पनि नजित्ने, हैन? न प्रशासनमा देखिने, मधेसीहरू थोरै पुग्ने, जनजातिहरू त्योभन्दा पनि कम पुग्ने, हैन? भनेपछि यसलाई संरचनागत समस्या बन्यो। यसलाई समाधान गर्नको लागि ऐन कानुन नियम नै संशोधन गर्नुपर्छ भनेर नयाँ संविधानको कल्पना गरे हो नि त। त्यसैले गएको 70 वर्षमा 7औं संविधान हामीले बनाएको। संविधानले संरचना बनाउने हो। त्यो पोलिटिक्स हामीले 72 सालसम्म गर्यौं। 7औं संविधान बन्दाखेरि हामीले 62-63 को जनआन्दोलनपछि के भन्यो भने नेपालमा संविधान सभा मार्फत नयाँ संविधान बन्छ। त नयाँ संविधान कहिले बन्यो? 72 मा बन्यो नि त। त्यो संविधान बन्दाखेरि केही आधारभूत परिवर्तनहरू गर्यो नि नेपाली राज्यमा। महिलाको लागि आरक्षणको व्यवस्था गर्यो। पहिला त पहिचान गर्यो को पछाडि परेको छ। लैङ्गिक रूपले महिला, जातीय रूपले दलित, सामुदायिक रूपले मधेसी, थारू, मुस्लिम, जनजाति, यिनीहरू पछाडि परे नेपाली राज्यमा। यिनलाई पहिचान गरेर यिनको लागि विशेष व्यवस्था गर्नुपर्छ भनेर नेपालको राज्य र राजनीतिमा, राज्यमा के गर्यो? आरक्षणको व्यवस्था गर्यो। राजनीतिमा गयो समानुपातिक निर्वाचन प्रणाली सुरु गर्यो। यो हो संरचनागत परिवर्तन। त संरचनागत परिवर्तनमा हाम्रो केही विरोधहरू भए नेपालमा। कसैले पनि यसमा यो भएन, यति गर्नु पर्यो, तर जेसुकै होस् केही न केही परिवर्तन त भए, व्यवस्था त राखियो नि। केही न केही परिवर्तन त भए। 64 सालमा एक खालको गरिएको थियो, त्यसलाई थप सुधार गरेर वा अलिकति बिगारेर 72 सालमा गरियो। संरचनागत परिवर्तन त्यो भनेको तपाईले पहिलो कुरा जुन भन्नुभयो समावेशीको कुरा, त्यो भनेको के हो भने महिला पनि हुनु पर्यो भने हो कि संसदमा, दलित पनि हुनु पर्यो भने संसदमा। त्यो समस्या त थियो नि नेपाली राज्यमा। तर संरचनागत सुधारको काम त संविधानले 2072 सालमा गरिसक्यो। त्यसपछिको 4 वर्ष 5 वर्षमा गर्नुपर्ने काम के थियो? ती सुधारलाई संस्थागत गर्नको लागि ऐन कानुन नियम बन्नुपर्ने, त्यो विधायिकाको काम हो, पार्लियामेन्टको। त्यो पार्लियामेन्टले त सरकार पनि दिन्छ नि त। नेपालमा समस्या के हो भने जोसुकै सरकार आउँछ, पञ्चायत कालदेखि अहिलेसम्म जोसुकै प्रधानमन्त्री हुन्छ, जुनसुकै पार्टीको सरकार बन्छ, जो मान्छे मन्त्री बन्छ, दुईटा त्यसको फंक्सनल प्रब्लम छ नेपाली राज्यमा। मैले स्ट्रक्चरल प्रब्लमको कुरा गरेँ कि यो नेपाली राज्य अत्यन्त केन्द्रीकृत थियो, त्यसको लागि संहिताको कल्पना गरियो। अत्यन्त असमावेशी थियो, त्यसको लागि आरक्षण र समानुपातिक निर्वाचन प्रणालीको हामीले कल्पना गर्यौं, व्यवस्था गर्यौं। तर नेपाली राज्य काम गर्दै जाँदाखेरि दुईटा यसको थप समस्या देखिन्छ। यो जस्तो सुकै सरकार बने पनि 6-8 महिना 10 महिनामा भ्रष्टाचारका एउटा ठूला काण्ड यहाँ उखरिहाल्छ। र दोस्रो चाहिने जस्तो सुकै सरकार बने पनि अध्यक्ष खालको 6 महिनामा हुनुपर्ने प्रोजेक्ट 2 वर्ष लाग्ने, 2 अरबमा हुनुपर्ने प्रोजेक्ट 6 अरब लाग्ने, 2 दिनमा बन्नुपर्ने पासपोर्ट 20 दिन लाग्ने, 2000 मा दिनुपर्ने सेवा 20000 मा दिने। मतलब यो सेवा प्रवाहमा फंक्सनल पार्ट जुन छ नेपाली स्टेटको
त्यसमा समस्या छ। अहिलेको निर्वाचनले यो त सामान्य परिवेशको निर्वाचन हो, यो निर्वाचनको मूल चाहिने उद्देश्य के हो भने सेवा प्रवाहलाई सुधार गर्ने। र अहिलेको आक्रोश जुन छ, हामी स्वतन्त्र पार्टीको कुरा गर्दैछौँ, जनमतको कुरा गर्दैछौँ अथवा राष्ट्रिय उन्मुक्तिको कुरा गर्दैछु। त्यसैले मैले सुरुमा निवेदन के गरेँ भने कि फरक फरक खालका फरक फरक समुदायको फरक फरक ठाउँको मतदाताको फरक फरक चाहनाहरू अभिव्यक्त भएको छ। थरुहटमा, कैलाली कञ्चनपुरमा र सप्तरी र वीरगञ्जमा चाहिने मानिसहरूले राज्यसँगको असन्तुष्टिका साथसाथै सत्ता सञ्चालन गरेका दलहरूप्रति आक्रोश पोखेका छन् भने काठमाडौँ अथवा पोखरा अथवा यो चितवनमा जुन आक्रोश छ त्यो राज्यको संरचनासँग होइन, खासमा राज्यको सेवा प्रवाहसँग मात्रै हो, स्ट्रक्चरल प्रब्लमसँग होइन कि फङ्सनल प्रब्लमसँग हो। सो यो फन्डामेन्टल डिफरेन्स छ, मतलब आधारभूत भिन्नता छ यो मतहरूको अभिव्यक्तिमा। मैले त्यो भन्न खोजेको थिएँ, मैले लामो बोल्ने। यो अहिलेको यो वर्तमान स्थितिको चित्रण गरिरहँदा राजनीतिको मधेसतर्फ एकैछिन लागौँ। मधेस केन्द्रित राजनीति जुन दलहरूले गरिरहेका छन्, जसलाई मधेस केन्द्रित दलहरू भनिन्छ बोलीचालीको भाषामा, यो निर्वाचनसम्म आइपुग्दा उहाँहरूको स्वरूप कस्तो रहन गएको छ? किनभने अहिलेसम्म स्थापित मधेसवादी दलहरूले त अहिले भर्खर उदाएका दुईटा दलले त राम्रैसँग टक्कर दिए। सीके रावत त निर्वाचितै भइसक्नु भएको छ होइन, जनमतबाट। अब यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? किनभने यहाँ पनि कुनै समय सङ्घीय समाजवादी फोरममा आबद्ध हुनुहुन्थ्यो, 1 वर्ष त्यो पार्टीमा आबद्ध हुनुभएको नाताले, र त्योभन्दा अगाडि यहाँको राजनीतिक पृष्ठभूमि नेपाली कङ्ग्रेस सम्बद्ध नेवी सङ्घमा थियो। कसरी के यहाँले के पाउनुभयो आफू स्वयं राजनीतिमा रहँदा र अहिले विश्लेषकको रूपमा रहँदा, र मधेस केन्द्रित दलहरूको अबको भविष्य कता जानेछ? म विद्यार्थी कालमा नेवी सङ्घमा थिएँ। कलेजहरूमा पढ्दाखेरि जुन कलेजमा पढेँ नेवी सङ्घको गतिविधिमा संलग्न थिएँ, कुनै ठाउँमा नेतृत्वदायी भूमिकामा पनि थिएँ। विद्यार्थी काल सकेपछि सायद चेतनाको स्तरमा पनि परिवर्तन भयो र मैले चाहिँ के फिल गरेँ भने कि म जुन समुदायबाट आउँछु, मेरो नाम, मेरो अनुहार, मेरो जुन परिचय छ, पहिचान छ, त्यसको खास समस्या छ नेपाली समाज र राजनीतिमा, राज्यमा, जसको सम्बोधन म देखिरहेको छैन। म आफ्नो मैले मनमा लागेको प्रश्नहरू खोज्दै जाँदाखेरि म मधेस आन्दोलनमा मिसिएँ। हजुर, मधेस आन्दोलनमा आफ्नो ठाउँबाट म बुझ्न खोजेँ, म पढ्न खोजेँ र ती कुराहरूलाई म चाहिने लेख मार्फत वा अन्तर्वार्ता मार्फत म चाहिने त्यसलाई आर्टिकुलेट गर्ने प्रयास गरेँ कि मधेसको समस्या के हो। त्यो सिलसिलामा एउटा कालखण्ड हामीले चाहिने 2062-63, खास गरी 63 को मधेस विद्रोहपछि संविधान जारी भइसकेपछि र त्यो संविधानलाई मधेसवादी दलहरूले केही विरोधका बावजुद स्वीकार गरिसकेपछि, दल निर्वाचनमा भाग लिइसकेपछि मेरो बुझाइ के रह्यो भने कि अब यो संविधानमा धेरै ठुलो परिवर्तनको सम्भावना मैले देखिनँ। हैन, जरुरी थियो थिएन, आवश्यकता थियो थिएन, त्यो एउटा कुरा हो। म चाहिँ आवश्यकता महसुस गर्थेँ, तर त्यो चाहिँ अवस्था थिएन। र अब चाहिँ मधेसमा सबभन्दा ठुलो समस्या चाहिँ मधेसी समाजको रूपान्तरण, नेपालको मधेसी दलहरूको कमसेकम सबै दलको बने राम्रो, नभए मधेसी दलको कमसेकम राजनीतिक एजेन्डा बन्नु पर्यो। मधेसी समाजको रूपान्तरण, राजनीतिक रूपान्तरणको एउटा तहसम्म हामी पुग्यौँ, सामाजिक रूपान्तरणमा काम गर्नु पर्यो। र त्यसको लागि म जुन संस्थासँग आबद्ध थिएँ त्यसको सीमितताहरू मलाई ज्ञान भयो र मैले चाहिँ त्योभन्दा राम्रो तरिकाले कुनै दलसँग आबद्ध भएर गर्ने हो कि भनेर म एउटा दलमा गएँ, सङ्घीय समाजवादी फोरममा। र म चाहिँ 15 महिना त्यहाँ बसेँ। 75 सालको वैशाखदेखि 76 सालको असारसम्म म त्यहाँ बसेँ। त्यहाँ चाहिँ त्यति बेला अधिवेशन हुने चर्चा थियो र त्यो अधिवेशन अगाडि म त्यहाँ गएको हुँ। अधिवेशन पनि भएन, विभिन्न कुरा भयो र मलाई त्यसपछि के लाग्यो भने सायद म राजनीतिको लागि, दलीय राजनीतिको लागि म उपयुक्त पात्र होइन, म गर्न सक्दिनँ भनेर म त्यहाँबाट फिर्ता आएँ। त्यति कुरा किन त्यस्तो लाग्यो? होइन, मलाई के लाग्यो भने पहिलो कुरा त मेरो अपेक्षा के थियो, म वैशाखमा सदस्यता यस कारण लिएँ कि माघ महिनामा त्यो दलको अधिवेशन घोषणा भएको थियो जनकपुरमा। मेरो चाहना के थियो भने अधिवेशनको दस्तावेज मार्फत म एजेन्डालाई पुश गर्छु र म त्यसपछि पार्टिसिपेट हुन्छु नेतृत्वको लागि त्यो दौडमा।
अथवा अधिवेशन पनि भएन त्यो दलको। नभइसकेपछि त्यहाँभित्र मैले 1 वर्ष हेर्दाखेरि म त्यहाँ फिट हुने खालको म आफूले अयोग्य देखेँ कि त्यहाँभित्रको जुन प्रक्रियाहरू थियो, त्यहाँ नेतृत्वमा अगाडि बढ्ने एजेन्डा सेटिङमा म केही कन्ट्रिब्युट गर्न नसक्ने भएपछि म त्यहाँ बसेर मैले उपयोगिता देखिनँ र म ब्याक भएँ आफ्नो ठाउँमा। मेरो आफ्ना पनि केही सीमितताहरू थियो। त्यो एउटा कुरा हो। मेरो कुनै आग्रह पूर्वाग्रह आरोप प्रत्यारोप छैन, मेरो केही छैन। म त्यहाँबाट आफूलाई अयोग्य साबित ठहर्याएर म ब्याक भएको हुँ। तर अहिले जुन तपाईँले कुरा गर्नुभयो मधेसवादी दलको अवस्था के छ, मधेसवादी दलको अवस्था गत निर्वाचनबाट यो निर्वाचनमा आउँदाखेरि निकै खस्केको छ। त गत निर्वाचनमा के थियो अवस्था र यो निर्वाचनमा के छ? गत निर्वाचनको परिवेश हामीले बिर्सिनु हुँदैन। 74 को निर्वाचन अगाडि मधेसमा लामो आन्दोलन भएको थियो र ती दलहरूले आन्दोलनको नेतृत्व गरेको थियो, नम्बर 1। नम्बर 2, मधेसी समाज निकै आन्दोलित थिए र देशभरि पहाडी वर्षी मधेसीको रूपमा दुर्विकृत समाज त्यति बेला। तेस्रो कुरा दुईटा मधेसवादी दलहरूको बीचमा गठबन्धन भएको थियो। सो आन्दोलनको रापतापमा भावनात्मक रूपमा निकै दुर्विकृत भएको समयमा उस्तै एजेन्डा बोकेका दुई दलको बीचमा गठबन्धन भएको कारणले त्यति बेला राम्रो परिणाम आएको थियो मधेसी दलको पक्षमा। त्यो परिणाम के गर्यो त भन्दाखेरि झन्डै 19-20 जना प्रतिनिधि सभामा सदस्य प्रत्यक्ष तर्फबाट आएको थियो दुईटा दलको, र प्रदेशमा सत्ता हाक्ने ठाउँमा पुगेको थियो। आज किन खस्कियो त? त्यति मात्रै होइन, स्थानीय पालिकामा करिब 50 वटा पालिका 136 मध्ये 50 वटा पालिका मधेसवादी दलहरू, त्यति बेलाका दलहरू, आन्दोलनकारी दलहरू नेतृत्व गरेका थिए। त्यो स्थानीय सरकार 50 वटा स्थानीय सरकार नेतृत्व गरेको, प्रदेशको सरकार नेतृत्व गरेको र यहाँ संघीय सरकारमा सहभागी भएको 5 वर्षको यस सत्ता यात्रामा मधेसवादी दलहरू कहाँनिर पुगे त, के गरे त कि आजको निर्वाचनमा उसको दुरावस्था देखिएको छ। एकदम निसन्देह स्पष्ट रूपमा भन्नुपर्छ र मैले त झन् विशेष किटानीका साथ भन्नुपर्छ, किनभने हाम्रो समाजबाट त सीमित मानिसहरू यसरी बोल्न पाएका हुन्छन्। म 10औं पटक मध्य प्रदेशको भ्रमण गरेको छु, मध्य प्रदेशको कोर मधेस एरियामा सीमा क्षेत्रमा भ्रमण गरेको छु, पूर्व पश्चिम राजमार्ग क्षेत्रमा भ्रमण गरेको छु, सदरमुकामहरू गएको छु, हजारौं मान्छेसँग कुरा गरेको छु र ती सबै मानिसहरूको बहुतायत मानिसहरूको अभिव्यक्ति के देखियो भने मधेसवादी दलहरूको काम गर्ने तौर तरिका जिम्मेवारपूर्ण भएन, भ्रष्टाचार व्यापक बढ्यो हैन। स्थानीय पालिकामा उपभोक्ता समिति मार्फत गरिने कामहरूमा कुनै तात्विक अन्तर आएन, कमिसनको लुट भयो हैन, र प्रदेश सरकारको कामबाट पनि कुनै खास सन्तोषजनक अवस्था देखिएन। विभिन्न ग्रान्टहरू, विभिन्न अनुदानहरूको घोषणा भयो प्रदेश सरकारबाट। म तपाईलाई भन्न चाहन्छु, एउटा कुनै प्रदेश सरकारको कुनै एउटा मन्त्रालयबाट 25 लाखको अनुदानको घोषणा भएको थियो, कसैले अप्लाई गर्यो, ती मानिससँग मैले भेटे, उसको हातमा पुग्दो रहेछ 12 लाख रुपैयाँ। 25 लाख अनुदान पाउने, निर्णय 25 लाखको हुने, उसको हातमा 12 लाख रुपैयाँ पुग्दो रहेछ। यो अनुदानको राजनीति भारतमा धेरै पुरानो राजनीति हो, सबभन्दा बढी भ्रष्टाचार हुने अनुदानको राजनीति रहेछ। यहाँ कृषि मन्त्रालय अन्तर्गत 10-10 करोडको कोल्ड स्टोर बनाउने अनुदान दिएको थियो नि, त्यसको बारेमा लामो रिपोर्टहरू आएको छ, व्यापक भ्रष्टाचार हुँदो रहेछ। मध्य प्रदेशमा पनि त्यो देखियो। मध्य प्रदेशमा के देखियो भने प्रदेशको बजेट यस्तो व्यापारी घरानालाई सहयोग हुने गरी, उपयोग हुने गरी बजेटहरू विनियोजन भयो कि कुनै नेताका छोराले खोलेका ठुल्ठुला इन्डस्ट्रीहरूको व्यापक सामानहरूको बिक्री भयो। पिलर स्ट्रक्चरमा बन्नुपर्ने घरहरू तपाईको त्यो फलामको आजकल जुन पिलर सिस्टममा आउँदो रहेछ त्यस्तोहरू बन्यो। सो भ्रष्टाचारमा कुनै कमी भएन, व्यापकता भयो। काम गर्ने तौर तरिकामा कुनै सुधार भएन भनेपछि आम मधेसीले यी मधेसी दलका नेताहरूलाई कुनै मानेमा फरक नदेखेपछि आक्रोशित भएर यसपटक सजाय दिएका हुन्। त्यो चाहिँ किन हुन्छ? किनभने जुन समुदायको उत्थानको लागि जसलाई पछि पारियो भनेर हामी विभेदमा पर्यौं भनेर त्यही समुदायबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिले जब ठाउँमा पुग्छ तब उसको भूमिकामा किन त्यसरी परिवर्तन आउँछ? यो मनोविज्ञानको कस्तो हो? यो बडो गम्भीर प्रश्न हो। यो बडो गम्भीर प्रश्न हो। सीमान्तकृत आन्दोलनमा कसैलाई दिएको छ नि त, ल तिमी नै गर, तिम्रो समुदायको लागि तिमी नै गर, व्यवस्था गर भनेर शासन सत्ता सुम्पिदा पनि अवस्थामा त परिवर्तन आएन। अनि यो एउटा कुरा त के भने राज्यको जुन प्रकारको काम गर्ने तौर तरिका छ
मैले अघि पनि भने नि नेपाली राज्यको दुईटा समस्या, एउटा संरचनागत र एउटा काम गर्ने शैलीमा, हैन, स्ट्रक्चरल र फङ्सनल। काम गर्ने शैलीमा यो जसरी काम गरे पनि, जो सरकार काम गरे पनि भ्रष्टाचार भइहाल्ने हो, ठुल्ठुला काण्ड दोहोरिहाल्ने हो, होइन। त्यो त जनकपुरमा पनि हुने हो, काठमाडौँ मात्र हुने होइन। सो राज्यको काम गर्ने तौर तरिकामा भ्रष्टाचार हुनु चाहिने यो कुनै नौलो कुरा होइन। यो नियन्त्रण किन भएन अथवा यो बढी किन भयो भन्ने प्रश्न हो। यो चाहिँ तपाईँको सीमान्तकृत आन्दोलनको यो चाहिँ बडो दुःखदायी पक्ष हो। यो नेपालमा मात्रै होइन, आज हामीले जनकपुरको कुरा गर्दैछौँ, मधेसी दलहरूले नेतृत्व गरेको सरकारको कुरा गर्दैछौँ, ठुलो ठुला काण्ड भयो नि जनकपुरमा पनि, होइन। यो त नयाँ, यो कुनै अद्भुत कुरामा यो होइन कि, किनभने यस्तै खालको सीमान्तकृतहरूको राजनीति त भारतमा पनि भएको छ, वर्षौँ दशकौँदेखि भएको छ, होइन। कि यो चाहिँ यो एउटा छुट्टै बहस र विमर्शको विषय हो, अध्ययनको विषय हो। मलाई के लाग्छ भने कि शासकहरूको एउटा मनोविज्ञान हुँदो रहेछ। शासित पनि जब शासकको ठाउँमा पुग्दो रहेछ, त्यो पुरानो शासकबाट भन्दा पनि चर्को रूपमा शासक बन्न खोज्दो रहेछ, होइन। होइन, भारतमा पनि यस्तो देखिएको छ। तपाईँ 3 पटक 4 पटक चाहिने उत्तर प्रदेशको मुख्यमन्त्री मायावती एकजना दलित समुदायको नेत्री हुनुभयो, होइन। चरम भ्रष्टाचारमा उहाँको चाहिने पार्टी फसेको छ। हामी बिहारमा देख्दैछौँ लालू यादव जो त्यहाँ चाहिँ अगडा पिछडा यस समावेशीको कुरा गरेर चाहिँ राजनीतिमा उदय भयो। 15 वर्षमा बिहारको कि त लालू यादव कि उसको परिवारले चाहिँ सत्ता सञ्चालन गरे र चरम भ्रष्टाचारका मुद्दाहरू अहिले खेपिराखेका छन्, होइन। सो यसमा चाहिँ नि यो बडो गम्भीर प्रश्न हो कि सीमान्तकृत समुदायका मानिसहरू जब सत्तामा जान्छन्, यसको मतलब यो फेरि निस्किँदैन कि ऊ बढी भ्रष्टाचार गर्दो रहेछ। भ्रष्टाचारभन्दा बढी गर्ने त अरू काण्डहरू पनि देखिँदो रहेछ कि। मैले भन्न खोजेको जनकपुरको भ्रष्टाचार काठमाडौँभन्दा बढी त होइन नि त। काठमाडौँमा जुन मात्रामा बजेट परिचालन हुन्छ, महाद्वीपको यो एउटा संरचनागत समस्याभित्र यो कुराहरू पनि पर्दो रहेछ कि भनेर यसलाई संरचनागत समस्या भन्दा पनि संरचनागत चाहिँ राज्यको संरचनासँग जोडिन्छ। यो चाहिने नेतृत्व विकासको क्रममा देखिएको समस्यासँग यसलाई हामी लिन सक्छौँ। अथवा भनौँ र यसलाई म टुङ्ग्याउँछु यसरी कि एउटा कालखण्ड हुन्छ 10 वर्ष 15 वर्ष, त्यो खास समूह, खास पार्टी, खास परिवारका मानिसले नेतृत्व गरेपछि त्यहाँ चरम भ्रष्टाचार भएपछि त्यसको विकल्पमा फेरि त्यही समुदायबाट अर्को मानिस आउँछ, होइन। जुन आज मधेसमा तपाईँले देख्दै हुनुहुन्छ, जुन आज काठमाडौँमा तपाईँ देख्दै हुनुहुन्छ, पार्टी ठिकै छ, तपाईँहरूले परिवर्तन गर्नुभयो, तर तपाईँहरू राज्य सञ्चालन गर्न सक्नु भएन, त्यसैले नयाँ पुस्ता आउनुपर्छ भनेर काठमाडौँमा जुन डिबेट आएको छ, मधेसमा पनि त्यही भएको छ। के भयो? उपेन्द्र यादव, मोहन ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको दलहरूको विकल्पमा आज तपाईँको जापानबाट मास्टर्स गरेको, क्याम्ब्रिजबाट पिएचडी गरेको, होइन, र बिल्कुल नयाँ शैलीमा राजनीति गर्न खोज्ने सिके राउतको उदय हुँदैछ। यो किन हुँदैछ भन्दाखेरि सीमान्तकृत भित्रै चाहिने त्यो सीमान्तकृतको नाममा जे पाए त्यो गर्न छुट छैन, हामी गर्छौँ भनेर त्यसको विकल्पमा खबरदारी चाहिँ भइरहेको छ है भन्ने खालको सन्देश। यहाँलाई धेरै धन्यवाद। थप कुराकानी गर्ने इच्छा हुँदाहुँदै पनि समय आजलाई यति नै रह्यो। यहाँको विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको समयको लागि पनि धन्यवाद। मेरो तर्फबाट पनि धन्यवाद, मलाई अवसर दिनुभएकोमा धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तुला नारायण शाह। हामी चुनाव चर्चामा छौँ। चुनाव चर्चा सपोर्टेड बाई हेल्दी हुनको लागि उपकार सनफ्लावर ओइल रोजौं। उपकार मसलादार चिया हर मौसमलाई पर्फेक्ट।